यस्ता उनान अस्सी जस्ता साल त कति गए कति गए वाह एक हप्ता बित्यो एक महिना बित्यो तलब आयो वाह मेरो जिन्दगी मेरो जिन्दगी हेर्नुहोस् त कति मार्मिक कुरा यसरी हान्छ नि यो दिलमा बाँच्नु यस्तोलाई भन्दैनन् लास हो यो त लास जय होस् जय होस् जय होस् म अमन यहाँलाई गर्दैछु नमन अमन मनन तिन छ नौमा म यहाँहरूसँग ज्ञान सम्वाद गरिरहेको छु म आफ्नो प्रसङ्ग कोट्याउँछु कुनै मोटिभेसनल स्पिक क्लासमा बसेँ भने म यति इनर्जेटिक हुन्छु र एउटा गोल बनाएको हुन्छु त्यो गोललाई म कसरी सफल गर्ने भनेर लागिहालेको पनि हुन्छु तर जसै एक हप्ता बित्छ ती बनाएका गोलहरू ती बनाएका सपनाहरू र कता हराउँछ कता हराउँछ यहाँहरूलाई पनि यस्तै हुन्छ होला अधिकांश यो संसारमा 99% मान्छेहरू एउटा गोल बनाउनुहुन्छ यस्तै मोटिभेसनल क्लास जो अमनले लियो त्यस्तैमा बस्नुहुन्छ पुरा जोसिनुहुन्छ म यो पुरा गर्छु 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 भनेर कमिटमेन्ट पनि गर्नुहुन्छ र अन्त्यमा आएर खुप्पै दौडाए अमनले जस्तै एक हप्ता दौडाउनुहुन्छ त्यसपछि झ्यामझुम कता हो कता सपना एकातिर आफू एकातिर कुदिरहेछ बिना गोल पोस्टमा बल हाने जस्तै हाम्रो जिन्दगी पनि अन्धाधुन्ध बितिरहेको छ यो किन यस्तो हुन्छ त 99% मान्छे फेल हुन्छ इभन ऊ हार्ड वर्क गर्छ हामीले देखेका छौँ मान्छे हेर्दाखेरि पुरा ह्यान्डसम ओहो फिल्मको कुनै अभिनेताभन्दा कम छैन उसको शरीरको हाउभाउ शरीरको बनावट उसको अनुहारको चमक तर बिचरा नेपालगञ्जमा रिक्सा चलाउन लाग्यो उसले 25 वर्ष भयो सोध्छु मैले कहिले कहिले दाजु कति वर्ष भयो रिक्सा चलाएको बाबु भयो 25 वर्ष भन्नुहुन्छ 25 वर्षमा तपाईँले यति परिश्रम गर्नुभयो बिहान यति बजे उठ्छु राति यति बजे पुग्छु र मैले केही गर्न सकेको छैन भन्नुहुन्छ हामी पनि त्यही हौँ त्यो रिक्सावाला जस्तै अहोरात्र खट्छौँ अति हार्ड वर्क गर्छौँ तर हामी जीवन उस्ताको उस्तै छ 25 वर्ष अगाडि जुन जीवन थियो अहिले पनि त्यही जीवन छ कुनै दिन पत्रिकामा इन्टरभ्यू छैन कुनै दिन टेलिभिजनमा इन्टरभ्यू छैन किन यस्तो सामान्य गुमनाम अरे गुमनाम होकर जिना भी क्या जिना यार उससे भला हो तो बदनाम होकर जियो डाकु बिरप्पन नाम सुन्नुभएकै होला मुभी पनि हेर्नुभएकै होला धनाढ्य धनाढ्यलाई लुट्थ्यो र गरिबहरूलाई बाँड्थ्यो बदनाम सही कमसेकम बिरप्पनले आफ्नो नाम त छोडेर गयो लुटेरै सही नहुनेलाई खुवाएर त गयो यो हो बाँच्नु पत्रिकामा जब संवेदना आउँछ नि पढ्ने मान्छे पनि चकित पर्छ अरे यो अमन भन्ने पनि बाँचेको थियो र आज संवेदना आइरहेछ यस्तो घुम्न विलियम वर्थले भन्नुभएको थियो अधिकांश मान्छेहरू 20 वर्षमै मर्छन् अधिकांश मान्छेहरू 20 वर्षमै मर्छन् र 70-80 वर्षमा उसको त्यो सबको दहन गरिन्छ हेर्नुहोस् त कति मार्मिक कुरा यसरी हान्छ नि यो दिलमा बाँच्नु यस्तोलाई भन्दैनन् लास हो यो त लास
यता र उता हिँडिराछ घरि चिया पसलमा बसेर राजनीति गफ हान्छ घरि अलि अगाडि जान्छ मोमो खान्छ फेरि धम्बोजी पुग्छ सेक्वा उछुल्छ अनि ढकारेर टोयलेटमा डड डड गर्छ फेरि भोलि त्यही दोहोर्याउँछ पछि त्यही दोहोर्याउँछ कठै कठै यो जिउँदो जाग्दो लास नभए के हो हजुर बिना सपना बिना गोल पोस्ट लिएर हामी बाँचिरहेका छौँ जीवनमा कुनै उत्साही छैन कुनै अमङ्गै उमङ्गै छैन कुनै तरङ्गै छैन नयाँ वर्षको दिन ओहो बैशाखे गते म यो गर्छु यो गर्छु यो गर्छु म सुर्ती छोड्छु म चुरोड छोड्छु म बियर खान्न म अब यस्तो पटलन्ठु लेजिनेस जीवन बिताउन्न भनेर कसम खान्छौँ हामीहरू यस्ता 79 जस्ता साल त कति गए कति गए वाह एक हप्ता बित्यो एक महिना बित्यो तलब आयो वाह मेरो जिन्दगी ए मेरो जिन्दगी मृत्युको समीप समीप एक एक पल गइरहेको छु भन्ने कुराको बोध खोइ होस खोइ चेतना खोइ जन्तु भन्दा पनि किमार्थ फरक भएर बाँच्न सकिएन भने के बाँच्नु मित्र के मर्नु मित्र घिटी घिटी कतिचोटि मरेर बाँच्ने हो यार यसलाई पनि मरण भन्छन् कोही चियाका नसाडीहरू कोही बियरका नसाडीहरू कोही राजनीतिक गफका नसाडीहरू वा नसाडी नसाडीहरूको संसारमा बाँचिरहेका छौँ हामी र आफू स्वयं पनि त्यही कुन मध्येको एउटा नसा च्यापेर अगाडि बढेका छौँ थाहा छैन कसैलाई जातको नसा छ कसैलाई धर्मको नसा छ कसैलाई म यति पढेको अहङ्कारको नसा छ कसैलाई नेपालीको ट्याकको नसा छ कसैलाई हिन्दूको नसा छ कसैलाई मुसलमानको नसाको नसा छ कसैलाई यहुदीको नसा छ र अहिले यो चुनावको बेलामा हेर्नुहोस् त कसैलाई काङ्ग्रेसको नसा छ कसैलाई एमालेको नसा छ कसैलाई माओवादीको नसा छ कसैलाई राप्रपाको नसा छ कसैलाई राप्रपा नेपालको नसा छ वाह वाह यिनै नसाहरूले हामीलाई आफ्नो स्वरूपमा आउन दिएको छैन आफ्नो असली ओरिजिनालिटी भन्छ नि हजुर त्यसमा आउन दिएको छैन हुँ त म ओरिजिनल हुँ त म सिंह तर म के भइरहेको छु भेडा भइरहेको छु जे जे समाजले भन्यो त्यही गर्दै हिँड्ने त्यसैले मेरो एउटा स्पेसिफिक गोल छैन र म त्यो गोलमा अनुसार म हिँडेकै हुँदैन एउटा प्रसङ्ग निलसागर सेवाश्रमले यो सालमा नयाँ 9 शाखाहरू गठन गर्ने भनेर हामीले जुन गोल बनाएका छौँ त्यो गोल अनुसार हामीले काम गरेनौँ भने त्यो अनुसार आफूलाई मुभमेन्टमा ल्याएनौँ भने त्यो गोल बनाएर सडकमा बस्ने ती मनोसामाजिक समस्याका दाजुभाइ दिदीबहिनीहरू र निलसागरका अभियन्ताहरूमा केही फरक देखिन्न गोल माइन्डमा बन्छ एकचोटि र रियलमा बन्छ दुईचोटि यो गोल आएन भने मनोसामाजिक समस्याका रहेछन् निलसागरका अभियन्ता भने थाहा हुन्छ के फरक त ती सडकका पागल र यी निलसागरका पागलमा त्यस्तै मैले प्रसङ्ग कोट्याउन खोजेको कुरा हामी बोल्छौँ एउटा गर्छौँ यो अर्को हामी केही काम पनि टिकेर गर्नै सक्दैनौँ जस्तै म भनौँ ए कमिटमेन्ट गरेँ यस्तो गर्छु उस्तो गर्छु भनेर मोटिभेसनल स्पिचमा योगेश्री नवराज छमसँग भेटेको उहाँको क्लासमा बसेको बस आइगयो म पनि यो गर्छु भनेर डाक्टर योगी विकासनन्द गुरुदेवको क्लासमा बसेँ यति इन्सपायर भएर आएँ वा म पनि गर्छु गुरुदेव यो भनेर एक हप्तामा कहाँ फुल बेटी सेलाएर बसिदियो लो चार्ज फेरि साधना गऱ्यो फेरि फुल चार्ज
फेरि बिस्तारै लोचाज तसर्थ हामीले के कुरा बुझ्नुपर्छ भने यदि बेटी फुल चार्ज गर्नलाई आफ्नो गोल फोकस गरेर स्पेसिफिक गोलमा हिँड्नको लागि साधना आवश्यक रहेछ मोटिभेसनल क्लासहरू आवश्यक रहेछ तसर्थ हामीले लगानी यो घाँटीभन्दा तल गऱ्यौँ हजुर अहिलेसम्म यदि लगानी घाँटीभन्दा माथिको यो नेकटप कम्प्युटरलाई सार्प गर्नलाई यसलाई नयाँ नयाँ मोबाइलमा त आएको हुन्छ नि हामी के गर्छौँ मोबाइललाई के गर्छौँ विमल सर हामीले मोबाइल जस्तै अब ह्याङ हुन लाग्यो चलेन भने के गर्छौँ यसलाई नचाहिने चिजहरू फाल्छौँ अथवा अर्को अझै साइन्टिफिक ल्याङ्ग्वेजमा के गर्छौँ हो भाइरस क्लिन गर्छौँ त्यो मोबाइललाई हामीले के गर्छौँ त समय सापेक्ष त्यसलाई ह्यान्डलिङ गरेका हुन्छौँ त्यस्तै हामीलाई पनि हामीले समय समयमा तरोताजा बनाउनको लागि यस्ता साधनाहरू आवश्यक हुन्छ बिना ध्यान साधना हामी यो गर्नै सक्दैनौँ र हाम्रो लागेको बानी भन्छौँ नि 21 दिनसम्म जे कुरा गरेका हुन्छौँ त्यो यो मस्तिष्कमा सर्किट भएर बसेको हुन्छ परिपथ भएर यो लेफ्ट ब्रेनले नगर भन्ने थाहा छ गर्नु हुन्न भन्ने पनि थाहा छ तर अवचेतन मनमा त्यो रेकर्ड रहेको हुन्छ ए हिजो पनि त्यो 10 सिल सकुवा खाएकै होस् धम्मजीको चोकमा छ आहा कति मिठो बाहना आइरहेछ अब उता फलफुलको बाट आँखा यतातिर जान्छ बस गएर अब त किन हिजो पनि खाएको अस्ति पनि खाएको आज त मनले फलफुल खा भनेर भने पनि अवचेतन मनले दिँदैन त्यही भएर यो 90% क्यापासिटीले जे गर भन्छ यो बच्चो बिचरा 10 वर्षको यसले गर्नै सक्दैन यसले हैट गर खा भनेपछि खानै पऱ्यो नराम्रो कुरा हो गर्नु हुन्न थाहा छ तर यसले गर भनेपछि चेतन मन केही बोल्न सक्दैन गर्न बाध्य हुन्छ तसर्थ एउटा हामीले स्पेसिफिक गोल बनाएर अगाडि बढ्न नसक्नु 99% हामी फेल हुने कारण हो दोस्रो हामीमा कमिटमेन्ट छैन हामीमा सङ्कल्प शक्ति छैन डु एन्ड डाई भएन भने जिन्दगीमा यसरी नै 99% फेलभित्र हामी फेलरै हुन्छौँ अर्को के हो त्यस्तो कारण हामी फेल हुने कारण कन्टिन्युएसन वा कन्टिनेन्सी भन्छ नि रेगुलारिटी भन्छ नि त्यो छँदै छैन यदि 50 ठाउँमा खाल्टो खन्यौँ भने 10 मिटरको पानी आउँदैन जबकि 80-70 पानी आउँछ एकै ठाउँमा फोकस गर भएर खनेको भए त पानी आउँथ्यो त्यसैले यो 99% मानिसहरू फेल हुनुको कारणहरू के हुन् त त्यो कारणको बारेमा हामी चर्चा गऱ्यौँ आज अब पुनः अर्को भिडियोमा पनि हामी यसै बारेमा छलफल गर्नेछौँ हवस् त जय होस् जय होस् जय होस्